सबै कुरा यो चाहिँ हरेक कुरा चाहिँ यो पत्र पत्रिकालाई आज हामीले मैले भनिरहेछु पत्र पत्रिकालाई मैले ट्रेड गरेँ त्यो म प्रतिनिधि भइसकेको छ सबै चीज गर्नुस् धैर्यतालाई तपाईहरुले चाहिँ सहन हाम्रो सहनशीलतालाई तपाईहरुले चाहिँ कम आक्रमण नगर्नुस् मैले सारा पत्रकारको सम्पादकहरुलाई बोलाएर त्यसका मालिकहरुलाई बोलाएर मैले चाहिँ पुरा कन्फरेन्स गरेर उहाँहरुलाई राखेर मैले वार्न गरेको थिएँ अदालतले एउटा सीमासम्म हेर्ने गर्छ त्यो सीमा नाग्यो भने फेरि तपाईहरुलाई तपाईहरुले फेरि हामीले गर्दैन धैर्य हामीले चाहिँ सीमित हुन्छ मान्छेको धैर्य र अदालतको धैर्य पनि सीमित हुन्छ त्यसले गर्दाखेरि तपाईहरुले अदालतलाई बढ्ता चिनाउने काम त अदालतलाई ध्वस्त गर्ने काम गर्नुभयो भने त्यो सही हुने छैन भनेर मैले वार्न गरेको थिएँ ती पत्रिकाहरूको अहिले अहिले हाम्रोमा त अहिले प्रधान न्यायाधीशको चाहिँ सम्पत्ति शुद्धिकरणमा जानुपर्छ भनेर उहाँहरूले बुझिरहनु तर केही ठुला सबै पत्रकारका जति पनि ठुला पत्रकारिताहरू सञ्चालन गर्नु भएको छ उहाँहरू के मुद्दामा इन्भल्भ हुनुहुन्न के दलालीमा इन्भल्भ हुनुहुन्न थाहा छैन कसैलाई ती वकिलहरूले चाहिँ जुन कस कुन किसिमबाट चाहिँ आफ्नो सम्पत्ति आर्जन गरिरहेछ तिनका हकमा चाहिँ सम्पत्ति शुद्धिकरणमा परेकोमा कारवाही हुनु पर्दैन प्रधान न्यायाधीशलाई चाहिँ अनि सम्पत्ति शुद्धिकरणमा जाओस् भने उद्देश्य के हो भने प्रधान न्यायाधीशलाई प्यारालाइज गर्न सकिन्छ प्रधान न्यायाधीशले यति बदनाम गरायो भने बदनाम गराएर यति चाहिँ किसिमलेबाट चाहिँ घेराउ हाल्यो भने प्रधान न्यायाधीशले राजीनामा दिएला कि भने प्रधान न्यायाधीशले होइन सोलेन्द्रले चाहिँ राजीनामा दिएला कि भने मैले भने म विधि र प्रक्रिया पाउँछु संविधानको विधि र प्रक्रिया पाउँछु आएको हुँ यही विधि र प्रक्रिया पाउँछु म जान्छु यसमा मैले गलत गरेको छु अनियमित गरेको छु भ्रष्टाचार गरेको छु भने सजाय भोग्न म तयार छु मेरा सबै परिवारका सम्पत्तिमा छानबिन होस् मैले आज गरिमा मैले समितिमा भनेको छु मैले यो बयानमा भनेको छु मेरा सबै परिवारका सम्पत्ति छानबिन होस् मेरा सन्नीहरूको सम्पत्ति छानबिन होस् उहाँहरूले जुन किसिमको यो त यो यो नाम मात्र उल्लेख गरेर यसमा कुनै पनि प्रमाण नहालिकन अनि दिनुभयो मेरो त सबै सम्पत्ति त मैले सम्पत्तिको विवरण त सार्वजनिक गरेको छु नि हामीले सार्वजनिक गर्न नपर्ने भनेर चाहिँ ऐन बनेको छ राज्यले ऐन बनाएको छ त्यो ऐन बमोजिम परिषदमा राखेको छ मलाई सार्वजनिक गर्नलाई कुनै आपत्ति छैन छानिनुहोस् मेरो सबै परिवार तर यो प्रधान न्यायाधीशलाई आरोप लगाउने यी ठाडो वकिलहरूको छ र त्यस पछाडि पत्रकार जुन चाहिँ अहिले नै नेपालमा हरेक किसिमको चाहिँ निर्णय आधार बनाउने भने कान्तिपुर छ तिनका चाहिँ छानबिन हुनुपर्छ सब अदालतलाई जिम्मेवारी लगाइदिनुहुन्छ त्यसलाई प्रधान न्यायाधीश बनाइदिनुहुन्छ त्यो त्यो कान्तिपुरका कैलाश श्रीवालालाई प्रधान न्यायाधीश बनाइदिनुहुन्छ त्यो अरूहरूलाई अरू अरू पत्रकारहरूलाई न्यायाधीश बनाइदिनुहुन्छ त्यसपछि ठाल वकिलहरू जुन छन् हिजो म न्यायाधीशमा सर्वोच्च अदालतकोमा म आउँदिनँ म आइनँ म त प्रधान न्यायाधीश हुन्थेँ भन्ने जुन वकिलहरू अहिले बढबडाइरहनु भएको छ उहाँहरूलाई फेरि पनि म्याप बढाएर प्रधान न्यायाधीश बनाएर हेरौँ न न्यायाधीश बनाएर हेरौँ न त आजको गति छाडा गरेको मान्छेले भोलि कति कति छाडा गर्दैन बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ